देवीले यही महिषासुरलाई दमन गरिसकेपछि मारिसकेपछि दमन मात्रै होइन मारिसकेपछि ती दुर्गाको नाम महिषासुर मर्दिनी भयो। ती महिषासुर मर्दिनी चाहिँ को देवी हुन्छ भन्दाखेरि सम्पूर्ण देवताहरूको शक्तिपुञ्ज भएको निस्किएको एउटा एउटा देवताहरूको शक्ति कुमारबाट कुमारी महिषबाट महेश्वरी जस्तो होइन कि सम्पूर्ण देवताहरूको शक्ति र शक्तिपुञ्जबाट मात्र निस्किएकी देवी महिषासुर मर्दिनीले त्यो दानवलाई महिष रूपमा आएको दानवलाई मारिसकेपछि त्यो दुर्गाको नाम महिषासुर उनले यो यो महिष स्वरूप भैँसीको पुच्छर र उसैको मानव स्वरूपको कपाल दुवैलाई एकै ठाउँमा समाते कति कलात्मक छ हेर्नुहोस् यो यो पुच्छर र यो कपाल यो महिषासुरको मानव स्वरूप यहाँसम्मको स्वरूप देख्छ यसको टाउको यता देख्छ शरीरको भाग यो देखाएको हो र त्यो दुवैलाई एकै ठाउँमा समातेको देवीले एकदमै देवीको अस्ति हामीले त्यहाँ देखाएको महिषासुर मर्दिनीको अनेक स्वरूपहरूमध्ये यो स्वरूप प्रसिद्ध छ जुन स्वरूप चाहिँ हामीले म्युजियममा देखायौँ नि अत्यन्त परम सुन्दरी स्वरूप देखाएर उनलाई लट्ठ पारेर अनि रति क्रीडा समेत गरिसकेपछि मात्रै चाहिँ उनलाई मारेको भन्ने मूर्ति एकदमै रेयर त अहिले मात्रै देखिएको त्यो मूर्ति हामीले म्युजियममा हेऱ्यौँ होइन तर यो स्वरूप चाहिँ त्यो होइन यो स्वरूप चाहिँ कस्तो हो भनेदेखि महिषासुरलाई आक्रमक शैलीमा नै आक्रमण लागेको तर त्यो बिचमा आक्रमण गरेर जानुभन्दा अगाडि चाहिँ कहिले परम सुन्दरीको स्वरूपमा दिने कहिले ढगलाग्दी स्वरूपमा यो सम्पूर्ण स्वरूपहरू चाहिँ उसले देखाएकी यस प्रकारले चाहिँ त्यसलाई कार्य गरेको त्यसलाई यो सिंहले उसलाई झिन्झिनलाई